अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा, राम कथा सुनौं र सुनाऊ। आदि कवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर। आउनुहोस् सुरु गरौं अरण्यकाण्डको 46औं श्लोकबाट। तीन छन् पराकर्मिति पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले र त यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु। आइरया छु म त खुब शीत मुण्डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म आज आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दरी मानी ताहाँ, ल्याऊ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्ना निमित्त अति चित्त धरी गया कि, पाया विपत नकटी बुच्ची समेत भया कि। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्नु छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि नगया तही देह मर्ला। त्यसले बहुत भयमा परिवाद गर्याको, लस्कर समेत शिशिर दूषण खर मर्याको। सुन्यो र बहिनी कन खातिर खोप दियो, एकान्तमा गई लहर पनि खोप लियो। अहिले हामीले 50औं श्लोकसम्म वाचन गर्यौं। यहाँ शूर्पणखाले राम र सीताको बारेमा रावणलाई सबै कुरा बताएर रावणलाई युद्धका लागि उक्साएकी छे।
अब हामी लागौँ चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हुनुहुन्छ नेपाल वेद विद्याश्रमका अध्यापक नवराज घिमिरे। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। हस्, नमस्कार सबैजनालाई, हजुरलाई विशेष धन्यवाद छ। सुरुमा यहाँको स्वरमा रामायणका केही श्लोक सुन्छौँ हामी। ओम रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मन् जति छन् शुभाशुभ सबै, सुनिरहेका छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतिमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुप, शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन, आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, को द्रोह ठुलो गरी, यस्ता भ्रष्ट कसोरी मुक्त त हुनन्, संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले, सोधौँ उपाय भनी, आया कोछु दया निधान कसरी, तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो, कुन हो ऊ आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस, क्याले यी जान्छन् तरी। रामायण कस्तो ग्रन्थ हो? रामायण यो भगवान रामचन्द्रका लीलाहरूले ती भरिएको एउटा अत्यन्त रसले युक्त भएको एउटा ग्रन्थ हो, जसमा भगवान रामचन्द्र आफै रसको रूपमा हुनुहुन्छ, जसले यो रामायण रूपी पोखरीमा हाम फाल्छ अथवा यसका श्लोकहरू गुनगुनाउँछ, भगवानको त्यो गुणानुवादलाई पढ्छ अथवा सुन्छ, उसले भगवान रूपी जुन रस हो त्यो रसलाई प्राप्त गर्छ। यो भगवानको चरित्रले भरिएको, भगवान रूपी रसले भरिएको अत्यन्त रसिलो एउटा फल हो भन्दा पनि हुन्छ। रामायण पढिरहँदा राम र सीतालाई कुन रूपमा हेर्नुहुन्छ? भगवान रामचन्द्र हाम्रो यो सनातन परम्पराको आदर्श पुरुष हुनुहुन्छ, मर्यादा पुरुषोत्तम हुनुहुन्छ। मैले अघि सुरुमा पनि भगवानको एउटा स्तुति गरेँ, रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। यो रामायणमा भगवान रामचन्द्रलाई रघुनन्दनको रूपमा, सीताको पतिको रूपमा प्रस्तुत गरिएको छ। वास्तवमा भगवान एउटा सगुण साकार रूपमा आउनुभएको परमात्मा र परम तत्त्व नै हुनुहुन्छ। आफ्ना भक्तहरूको कल्याण गर्ने हेतुले भगवानले किन एउटा सगुण रूप लिनुहुन्छ भने, आफ्ना समस्त भक्तहरूको कल्याण गर्ने हेतुले, भक्तहरूलाई मुक्त गराउने हेतुले भगवानले एउटा आफ्नो चाहिँ अवतार लिनुहुन्छ। त्यसै क्रममा एउटा विष्णुको अवतारको रूपमा भगवानको यहाँ हामी उपस्थिति देख्छौँ। भगवान यहाँ रामायणमा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान देखिनुहुन्छ अनि मर्यादाको अत्यन्त पालन गर्ने,
पितृको वचनलाई, आफ्नो पिता पुर्खाको मर्यादालाई अत्यन्त पालन गर्ने एक आदर्श पुरुष, एक पुरुषोत्तमको स्वरूपमा भगवानको उपस्थिति यहाँ देख्न सकिन्छ, जो सम्पूर्ण योगीजनहरूको चाहिँ कल्याण गर्ने, जस्तो हामीले राम शब्दको व्युत्पत्ति गर्दा पनि भन्छौँ रमन्ते योगिनः अस्मिन्, जसमा योगीजनहरू रमयमान गर्दछन्। भगवानको त्यो स्वरूपमा हजारौँ घन्टासम्म पनि योगीहरू आफ्नो मन लगाएर भगवानमा जब मन लाग्छ, भगवानको स्वरूपमा जब आफ्नो चित्त लाग्छ, तब उहाँहरू एकदम एकहोरो पाराले समाधिमा डुबेर रहनुहुन्छ। भगवानको स्वरूपमा, भगवानको नाममा मात्रै त्यो शक्ति छ, अन्यत्र त्यो काहीँ पनि छैन। सम्पूर्ण योगीजनहरूको हृदयमा वास गर्ने भगवान हामी सबैका लागि स्तुत्य हुनुहुन्छ। सीताजी भगवान रामचन्द्रको अर्धाङ्गिनीको रूपमा यहाँ आउनुभएको छ। सीताजीको बारेमा एउटा स्तुति छ, उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहम रामवल्लभाम। भगवती सीता सम्पूर्ण श्रेयलाई दिन सक्ने हुनुहुन्छ, सृष्टि स्थिति र लयकी कारण हुनुहुन्छ। वास्तवमा भगवान रामचन्द्र पनि सृष्टि स्थिति र लयका कारण हुनुहुन्छ। भगवत तत्त्व, परम तत्त्व, परमात्मा तत्त्व भनेको त एकै हो। भगवानको लीलाले कहिले स्त्री कहिलेको पुरुषको रूपमा एउटै भगवान चाहिँ अवतीर्ण हुनुभएको हो। वास्तवमा परम तत्त्वको रूपमा हेर्ने हो भने भगवान रामचन्द्र र भगवान सीतामा कोही भेद छैन, तर पनि अब व्यावहारिक दशामा भगवानको श्रीमतीको रूपमा, भगवानको अर्धाङ्गिनीको रूपमा, जनक राजाकी चाहिँ पुत्रीको रूपमा यहाँ रामायणमा चाहिँ हामी सीता मातालाई पाउन सक्छौँ। उहाँ अत्यन्त वन्द्य र सबैको लागि स्तुत्य, सबैको लागि पूज्य भइसिन्छ सीता माताजी। भानुभक्तीय रामायणबारे यहाँको धारणा के छ? यो मोक्षदायक ग्रन्थ हो? रामायणको एउटा प्रसङ्ग रह्यो, संस्कृतमा धेरै रामायणहरू छन्, त्यसमा हाम्रो भानुभक्तीय रामायण चाहिँ अध्यात्म रामायणको नजिक छ, अथवा अध्यात्म रामायणलाई आधारित मानेर लेखिएको हो, र कतिपयले यसको अनुवाद हो भन्ने पनि गर्नुभएको छ। अब अनुवाद हो अथवा होइन भन्ने कुराको एउटा विवाद अथवा एउटा पाटो फरक रहला, तर हामीले यो रामायणमा सर पढ्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यो अध्यात्म रामायणको ठ्याक्कै अनुवाद हो, अथवा रामका कथाहरू त छरिएर रहेका छन् धेरै ठाउँमा। ती कथाहरूलाई मनन गरेर भानुभक्तले स्वतन्त्र रूपमा यो रामायण लेख्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अगाडि अध्यात्म रामायण राखेर त्यसको श्लोकहरूको मात्रै अनुवाद गर्नुभएको हो जस्तो लाग्दैन, किनभने हामीले यो रामायण पढ्दै गर्दा यसमा हामीले नेपाली माटोको सुगन्ध पाउँछौँ। यो नेपाली माटोको मौलिक कृति हो। यसमा वर्णन गरिएका राम हाम्रै दौरा सुरुवाल ढाका टोपी लगाएर कम्मरमा खुकुरी भिरेर साँच्चीकै नेपाली क्षेत्रीयको रूपमा चाहिँ शत्रुहरूलाई परास्त गरिरहनु भएको छ कि साँच्चै नेपाली नै जनको रूपमा रावणसँग लडिरहनु भएको छ कि भन्ने खालको आभास हामीलाई यो हाम्रो भानुभक्तीय रामायण पढ्दै गर्दा आउँछ। र यसमा प्रयुक्त जो सीता माता होइसिन्छ, उहाँ पनि हाम्रो चौबन्दी चोली र साडी लगाएर बस्नुभएको हो कि उहाँको स्वरूपको वर्णन गर्दै गर्दा चाहिँ भगवतीको स्वरूपमा ठ्याक्कै नेपालीपन आउने भएको हुनाले यो सबै अनुवादै हो, त्यसको चाहिँ पद्यानुवादै हो भन्न सक्ने स्थिति छैन। अनुवाद ग्रन्थ हो भनेर मान्दा मान्दै पनि यसमा अत्यन्त धेरै मौलिकता छन्। नेपाली जनको, नेपाली मनको धड्कन यो चाहिँ रामायणमा पाउन सकिन्छ। त्यो भएर मलाई लाग्छ भगवानको चरित्र त सबैतिर छँदैछ, भगवानको गुणानुवाद त हरेक ठाउँबाट लिन सकिहालिन्छ, तर हाम्रो नेपालीपन यसमा पाइने भएको हुनाले यो त नेपाली ग्रन्थ हो, नेपाली रामायण हो। र हजुरले बताउनु भएको जुन मुक्तिको कुरा छ, अब मुक्तिको कुरामा हजुरको रामायण पाठ गरेर रामायणबाट प्राप्त हुने शिक्षा, रामायणबाट हामीले बोध गर्ने चाहिँ शिक्षाले त्यसबाट मुक्तिको बाटो सम्भव छ। जस्तै हजुरको मुक्त हुनको लागि त हामी भन्छौँ नि, सबै विषयवस्तुबाट मनलाई हटाएर जब परब्रह्म परमात्मामा हाम्रो चित्त गएर त्यहाँ लीन हुन्छ तब मुक्ति हुन्छ। मुक्ति भनेको सन्दर्भमा मलाई गुरुजीले भनेको एउटा केही याद आइरहेको छ। हजुरको सुख यसरी आयो जो फर्केर जाँदै जाँदैन, दुःख यसरी गयो जो फर्केर
आउँदै आउँदैन। त्यसको लागि अब रामायणका श्लोकहरू वाचन गरेर मात्रै पनि त्यो परिस्थितिमा पुग्न त नसकिएला, तर रामायणले बताएको कुरो, रामायणले हजुरको जुन प्रतिपादन गरेको राम तत्त्व छ, जुन परमात्मा तत्त्व छ, त्यो तत्त्व आखिर यिनै पुस्तकका भित्र कतै श्लोकहरूतिर वर्णित छ। हामीले त्यसको अभ्यास गऱ्यौँ भने मुक्ति भनेको त त्योबाट सायद सम्भव हुने हो। र हजुरको जस्तो भानुभक्तकै सन्दर्भमा उहाँले लेख्नुभएको एउटा छ नि तत्त्वमसी महावाक्यको जुन एउटा व्याख्या, म त्यो हजुरलाई यहाँ सुनाउन चाहन्छु। जस्तो तत्त्वमसी भन्ने यो वेदको महावाक्य छ, यसको बहुत मिठो अत्यन्त छोटोमा उहाँले एउटा चाहिँ व्याख्या गरेर सबैले बुझ्ने भाषामा भनिदिनु भयो। तत्को अर्थ परात्म हो बुझिलिनु, त्वम भन्नु जीवात्म हो, यिनको ऐक्य बुझा उन्या छ 80 पद, रात दिन विचार गर्नु। यो विचार गर्नुहोस् त कस्तो मिठो त्यो तत्त्वमसी महावाक्य, जुन महावाक्यको चाहिँ हाम्रा गुरु महाराजहरूले वर्षौँसम्म पनि एउटै तत्त्वमसी महावाक्यको चाहिँ चर्चा गरेर प्रवचन गर्नुहुन्छ। भानुभक्तमा कत्रो क्षमता, त्यसको कति मिठो पाराले सम्पूर्ण नेपाली जनले बुझ्ने गरी एउटा पद्यको हजुरको 2 लाइनमा तत्को अर्थ परात्मा हो बुझिलिनु, त्वम भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्या छ 80 पद, रात दिन विचार गर्नु। यो तत्त्वम असी। यसरी यो तत्त्वमसी महावाक्यमा 3टा पद छन्। त्यो तत्को अर्थ चाहिँ परमात्मा हो, सर्वशक्तिशाली, हामीले जुन परम तत्त्वको रूपमा सम्पूर्ण संसारको जगतको पनि उपादान कारणको रूपमा हामीले स्वीकार गरेको परमात्मा हो। र त्वम भनेको चाहिँ हामी सम्पूर्ण जीव प्राणीहरू हौँ। र यसमा आएको अर्को तेस्रो पद 80 छ। त्यो 80ले त्यो तत्पदलाई र त्वम पदलाई चाहिँ जोडेको छ। यो भनेको संयोजक हो, यो दुईटालाई जोड्ने सक्ने क्षमता भएको पद हो। र समग्रमा हामीले जब यो तत्त्वमसी महावाक्यलाई बारम्बार चिन्तन गऱ्यौँ भने मुक्ति त त्योबाट सम्भव छ। यति मिठो तत्त्वमसी महावाक्यको व्याख्या गर्न सक्ने एउटा भानुभक्त जो थिए, उनलाई पनि एउटा भगवानको झलक प्राप्त नभइकन, भगवान रामचन्द्रको एउटा स्वरूपको दर्शन नभइकन उहाँले यो ग्रन्थलाई पुरा गर्न सक्नुभयो जस्तो मलाई लाग्दैन। यहाँका हजुरको पङ्क्तिहरूमा छिर्दै गर्दा साक्षात् उहाँले चाहिँ त्यो परम तत्त्वलाई साक्षात्कार गर्नुभएको थियो भन्ने खालको एउटा बोध हुन्छ। यति महान ग्रन्थलाई यति हाम्रो यो व्यावहारिक रूपमा जनसाधारणसम्म यसरी घुस्न सक्ने तरिकाले, फेरि शास्त्रीय छन्दमा तत्कालीन समयको त्यो भाषालाई आत्मसात गरेर यति मिठोसँग लेख्न सक्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो रामायण ग्रन्थ पाठ गरिरहने पढिरहने मान्छेलाई एउटा भगवानको त्यो परम तत्त्वको आभास चाहिँ हुन्छ। रामायणबाट के सन्देश मिल्छ? यसबाट प्राप्त हुने सन्देश मलाई 2टा किसिमको लाग्छ। एउटा हाम्रो व्यावहारिक सन्देश, अर्को आध्यात्मिक सन्देश। व्यावहारिक सन्देशमा भगवान रामचन्द्र, मैले सुरुमा पनि भने, हाम्रो सनातन संस्कृतिको आदर्श पुरुष हुनुहुन्छ र उहाँको पदचापलाई हामी सनातनीहरूले पछ्याउनुपर्छ। धर्मको लागि, समाजका विकृति, व्यथिति र विसङ्गतिहरूलाई सकाउनको लागि, त्यसको नाश गरेर संसारमा, लोकमा धर्मको स्थापनाको लागि हामी सम्पूर्ण सनातनीहरू एकजुट हुनुपर्छ, एउटा कुरो। र अर्को कुरो के भन्दाखेरि भगवान रामचन्द्र हरेक कुरामा आदर्श हुनुहुन्छ, हरेक मर्यादाको पालक हुनुहुन्छ। र हामीले पनि भगवान रामचन्द्रको त्यो पदचापलाई पछ्याएर हाम्रा जीवनहरूमा यो मर्यादाको पालन गऱ्यौँ, हामीले यो आदर्शको पालन गऱ्यौँ भने हामी पनि श्रेष्ठ बन्न सक्छौँ। र अर्को कुरो, भगवानको राम राज्यको कुरा हामी सबैले बारम्बार भन्ने गरेको, राजनीतिक वृत्तमा समेत यो बढी चर्चामा आउने कुरा हो। र त्यो राम राज्यको परिकल्पना जब हामी रामायण पढ्छौँ, जब हामीले भगवान रामलाई रामायण मार्फत पछ्याउँछौँ, तब मात्रै त्यो राम राज्यसम्म हामी पुग्न सक्छौँ। र त्यसको परिकल्पना हामीले जो गरेका छौँ त्यो पुरा गर्नुपर्छ। रामायणको उद्देश्य भनेको राजा यस्तो हुनुपर्छ जसले सम्पूर्ण प्रजाहरूसँग, सम्पूर्ण आफ्ना लोकहरूसँग समान व्यवहार गर्न सकोस्, र प्रजाहरू यस्तो हुनुपर्छ आफ्नो राजालाई भगवानको स्वरूपको रूपमा मान्न सकुन्। यो खालको राज्यको व्यवस्था बनोस्। यो एउटा रामायणले दिने राजनीतिक र व्यवहारिक सन्देश हो। र अर्को कुरा त हजुरको रामायणबाट प्राप्त हुने भनेको त त्यही अघि हामीले चर्चा गरेकै कुरा हो। हाम्रा दर्शनहरूको, हाम्रा चाहिँ सनातन शास्त्रहरूको एउटै लक्ष्य भनेको मानव जीवनको कल्याण हो,
मानव जीवनको लक्ष्य के हो, हामी मान्छे भएर यो धरतीमा आइपुगेका छौँ भनेपछि हामी किन आएका हौँ, बारम्बार हामीले विचार गर्नुपर्ने कुरा के हो भने कस्त्वम कोहम कुतरायात कामे जननी को मेहितात। हामी त संसारिक मोहमा रुमल्लिराखेका छौँ। हामीले जबसम्म कस्त्वम कोहम भन्ने यो विषयलाई हामीले विचार गर्दैनौँ, एकान्तमा रहेर चिन्तन गर्दैनौँ, तबसम्म हामी यो सांसारिक मोहमा हामी हराइराख्छौँ। हाम्रा ग्रन्थहरूले, हाम्रा शास्त्रहरूले हामीलाई आफ्नो वास्तविक स्वरूप खोज्नको लागि सधैँभरि उत्प्रेरणा दिन्छन् र रामायणले पनि हामीलाई वास्तवमा रामायणले दिन खोजेको कुरो चाहिँ मानव जीवनलाई मुक्त बनाऊ। अब मान्छे भएर कुन चाहिँ एउटा प्रतापले, कुन ठुलो पुण्यले जन्म जन्मान्तर कल्पकल्पान्तरको चाहिँ पुण्य परिपाक भएपछि मात्रै यो मानव जीवन प्राप्त हुन्छ भनेको छ। त्यहाँमाथि हजुरको अझै यो भारतवर्षमा जन्मिन पाउनु, यो भगवानको ठाउँमा जन्मिन पाउनु त ठुलो सौभाग्यको कुरा हो। यहाँ जन्मिनको लागि देवताहरू पनि उद्यत हुन्छन् भनिएको छ र मानव जीवन भएर यो भारतवर्षमा, यो भगवानको परम पावन भूमिमा हामी जन्मिएका छौँ। अब चाहिँ हामी यो संसारको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमको यो संसारको मृत्युको, हजुरको जन्म मृत्युको चक्रमा बारम्बार नआऊ, बारम्बार यो चक्रमा नपर। तिमी चाहिँ मान्छे भएर जन्मिएका छौ, उत्कृष्ट योनि प्राप्त गरेका छौ, उत्कृष्ट परम पवित्र स्थलमा जन्मिएका छौ र अब मुक्त भएर दुःखको यो संसारलाई छोडेर भगवानको स्वरूपमा गएर मिल, परम तत्त्वमा गएर मिल भन्ने आध्यात्मिक सन्देश रामायणको मलाई यो हो जस्तो लाग्छ हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवराज घिमिरे। यही रामायणबारे गरिएको मिठो कुराकानीसँगै आज यति नै। भोलि बिहान भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो